कति टाढा पो रहेछ आराधारा अन्त हेर न भन्छ हे गर्छ दुई पाइला हिँडेको छैन ल जाऊ न भित्तामा छिटो बिचरा साह्रो भइसक्यो भित्तामा लगिदिनु यो चाहिँ औषधि हालिरहेको अवस्था हो यहाँ रोज गार्डनमा यो पुल चाहिँ भोलिदेखि सुरु हुन्छ यो पुल भोलिदेखि सुरु हुँदैछ धेरैजनाले सोध्नुभएको थियो के भएर रोक्यो भनेर हाम्रो राम सरले भन्नुभएको छ भोलिदेखि सुरु हुँदैछ आजै थियो अरे आज आउनु भएन रहेछ अनि भोलिदेखि हुँदैछ अरे यो चाहिँ रोज गार्डनमा छ रोज गार्डन निकै भिडभाड छ रोज गार्डनबाट म यहाँनिर हाम्रो सत्य दिशा मासतिर सम संस्कृति पार्कतिर जाँदैछु यहाँनिर बाटो बाटोमा म कुरा पनि गर्नेछु अहिलेको जल्दो बल्दो इलामको चुनावको यो निर्वाचनको नतिजा पनि आइसकेको छ केही कुरा पनि म गर्दै अगाडि जानेछु अनि यो इलामको चुनावले त नतिजाले त कस्तो अनुभव भइरहेछ अहिले ठिकै छ म त अब पोजिटिभ नै छु हजुर राम्रो हो अब जति मुढाको मत आयो त्यो भनेको ठुलो चेतनाको विकास बिस्तारै हुँदैछ भन्ने बुझिन्छ हजुर तर पनि कतै भौगोलिक हिसाबले अझै मजाले घट्दैले नभएको कारण जस्तो लागेको छ अलिअलि चाहिँ मत हाम्रो थोरै आयो चेतना दिन नसकेकै हो त होइन त्यो सुरुवात चाहिँ राम्रै भएको छ मुढाले जति आफूले ल्याउनु पर्ने लगाएको हो तर के भयो भने अरूले चाहिँ गठबन्धन ठगबन्धन के गर्यो कि अब माओवादीले त भनेरै समर्थन गर्यो एमालेलाई ल है हाम्रो उम्मेदवार छैन हामी चाहिँ सूर्यलाई नै दिन्छु भनेर गऱ्यो तर घन्टी पार्टीले चाहिँ किन भनेको चाहिँ अब यिनीहरूले चाहिँ जनतालाई नाटक देखायो उल्लु बनायो यिनीहरूले चाहिँ मिलनलाई लिम्बूलाई खालि अन्ना देखाएर बलिको बोको बनाएर सबै आफ्नो मत डाइभर्ट गरे हेर्नु है 1500-2000 मात्रै आइरहेछ भनेपछि जाने जाने केपी ओली र के भन्छ प्रचण्डजीको नि सानो भाइ भन्छु म त रविजीलाई रवि लामिछानेजीलाई उहाँले चाहिँ सेटिङमै अब चाहिँ हामी चाहिँ हार्ने भयो बरु हर्क साम्पाङले समर्थन गरेको उम्मेदवार जित्नु हुँदैन किनभने अब जतासुकी नेपालमा स्वतन्त्रहरूको उदय हुन्छ उम्मेदवारहरूको भनेर जाने जाने घन्टीले चाहिँ सबै आफ्नो मत चाहिँ डाइभर्ट गरेको हो त्यसो हुँदा चाहिँ अलिकति भोट कम देखेको हो तर सूर्य पनि इन्डिभिजुअली एक्लै लडेको भए र मुढा त एक्लै लडिएको छ त्यो सबै ऊ भइदियो भए लगभग एउटै स्थिति हुन्थ्यो खास फरक हुँदैन अनि अहिलेको अवस्था हेर्दाखेरि अब मुढा कि तेस्रोमै रहने हो जस्तो कि होइन अब अझै आशावादी छु म यो दुरी अझै घट्नेछ अब इलाम बजारमा 20,000 मत छ अब त्यहाँ अब हेरौँ काउन्टिङ गर्नु अझै 20,000 बाँकी छ 20,000 जति छ हजुर त्यहाँ हेरौँ अब कस्तो के हुन्छ तर पनि एक हिसाबले अब जति मत आयो छोटो समयको अन्तरमा 15-20 दिनकै पब्लिसिटीमा यो उत्साहजनक मत हो उत्साहजनक मत ओके ल अब यहाँ कुरा गर्दा अहिले हामी यहाँ आराधारणमा आइपुगेका छौँ केही समयसम्म यहाँनिर घुम्ने पनि छौँ आराधारण यहाँ नानीहरू माथि माथि चढ्दैछ जाऊ न भित्तामा छिटो बिचरा साह्रो भइसक्यो भित्तामा लगिदिनु हजुर यहाँनिर बाटो बन्द भएर सबैजना यो साइडबाट नै भित्रबाट हिँड्दैछ आराधानको बाटोबाट मा यो बाटो किन बन्द आज
यो टाइल्स लगाउनु है ल, त्यहाँ स्टेपमा टाइल्स लगाउनुको लागि आज यो बाटो बन्द हिँड्नुको लागि अनि यो साइड चाहिँ खोलिदिएको रहेछ, साइडबाटै हिँड्नुपर्ने आज। पद्मार्ग काम चाहिँ एकदम युद्ध स्तरमा हुँदैछ। अरू आज उन्नति के भयो, केही छ? आज यो डाँडा माथि राखेको बालुवा टाकटुक बोकेर माथि पुऱ्यायो। सक्यो सक्यो आमा, काम गर्ने खतरा छ। त्यो काम केले गरेको थाहा छ? हजुर, पेटले गर्दा। पेटमा पेटमा चारो हुने मान्छे यहाँ यति पनि आउँदैन। यहाँ आएर के भन्छ, खोइ कति टाढा परेछ, आरा धारा अन्त हेर न भन्छ। हेगर त दुई पाइला हिँडेको छैन ल। हजुर, त्यो पेटको लागि त्यत्रो उहाँ 3.5 किलोमिटर भन्दा बेसी हो। अब जानु अप्ठ्यारो पनि ठाउँ छ, 3.5 किलोमिटर त्यो माथि पुग्नुलाई। हजुर, तिनीहरूलाई भन्दैन त, त्यो पिचरा पेटले हो नि त। मान्छे सबै के दुःख लियो। चाइना किन आज राष्ट्र विश्वमा टप छ? कारण यसरी श्रमदान गरे हो नि। 22 वर्ष त ढुङ्गा खोपेर, 22 वर्ष त कुलो खोपेर 200-300 घरलाई पुग्ने पानी लगेको त्यहाँबाट। अनि त्यो ढुङ्गा खोप्ने त्यो जो मेन गर्ने छ नि, त्यसको मूर्ति राखेको छ। त्यसमा तपाईँले खुसी पनि पार्नु भएको छ नि त उनीहरूलाई। बिबिचमा कुखुरा, लोकल कुखुरा डल्लै ल्याइदिनुहुन्छ, मासु कति यहाँ डोनेसन माग्दैछ कुखुरा भालेहरू। हजुर, त्यसै काम सक्दैन नि हजुर, सोच्नुपर्छ होइन। हजुर, अब गोरुको खुलाउँ भने गोरु काट्नु दिँदैनन्। हजुर, मारिहाल्छन्। हजुर, गोरु त कुनै भएन। हजुर, अनि त्यहाँनिर कुखुराको लोकल भालेहरू सुप खुवाउँदै उकालो लाँदैछ, खुसी बनाउँदै उकालो लाँदैछ। सबै लैछ, निकै ठुलो काम सकेछ आज। ए ऊ पायो यो ल, यहाँनिर एकछिन हाम्रो काम गर्नेहरूको गाडी पनि छिराउँदै आज कतिजना भाइ? कति? 300 है। गर्मीले गर्दा अलिक घटेको हो, गर्मीको कारणले जस्तो लाग्छ। के कारणले? गर्मी पनि प्लस अब नानीहरू स्कुल पनि लाग्यो नि त, स्कुल पनि लाग्यो त्यही कारणले। 300 धेरै नै हो, हरेक दिन 300 के परे रोहित पनि जान्छ भने कसलाई पो सोध्दैछ। 4 हुनु लागेको छ, ए बेलुकासम्ममा 4 हुन्छ। आज करिब 400 यहाँ घुम्न आउनु भएको छ। 2 बजीसम्म बसेर अनि झप्झ भएर एसटिभी रोज गार्डनमा छु अहिले। यहाँनिर काम गरिरहन्छ, पानी लाउने काम भइरहेछ। यहाँनिर औषधि यो चाहिँ औषधि कि पानी? औषधि कि पानी हो यो? औषधि है, किराको लागि इन्सेक्टिसाइड। यहाँनिर औषधि यो गुलाबको फुलहरूमा लाउँदै गरेको अवस्था पनि हो यो। यहाँ भएको रोज गार्डनमा यो औषधि छर्किनुको लागि लाउरे भयो, अब लाउरे गन हो त्यो चाहिँ गन। यो चाहिँ औषधि हालिरहेको अवस्था हो यहाँ रोज गार्डनमा। Thank you.
एचटिभी रोज गार्डनभित्र छु। यहाँको ठिक्क अगाडि चाहिँ यो झाँक्री कुवा बन्दैछ, बन्ने क्रममै छ, अहिले यति भइसकेको छ। यो मैले अगाडिको ब्लगमा पनि देखाएको छु, यो बन्ने क्रममै छ, बनिसकेको चाहिँ छैन। रोज गार्डन अगाडिपट्टि फ्लावर ब्रिज देखिरहेछ। मोबाइल नै ऊ पानी का छिटो आएको फर्कालु केरा बेसी राम सर, यो हाम्रो यो झाँक्री कुवाको अस्ति पनि सोध्दै आउनु भएको थियो कतिजनाले, यो बनिसक्यो कि अथवा के बन्दैछ कि के हो यो अहिले यतिसम्म भएछ भन्दै हुन्थ्यो। खास अब के भएको अलिकति भनिदिनुहोस् न यो बारेमा। यो त भर्खर 80% मात्रै कम्प्लिट हो, अझै 20% बाँकी छ। हजुर, हाम्रो यो झाँक्री चाहिँ कहाँ राख्ने हो? यो एक्ज्याक्ट लोकेसन भइसकेको छैन। हजुर, यहीँभित्र राख्ने भन्ने हो, त्यसको मिसिसकेको छैन ठाउँ चाहिँ, ए बनिसकेको छैन, एरिया चाहिँ हेर्दैछौँ। हजुर, कहाँनिर भनेर अब यो कहिलेदेखि फेरि सुरु? यो मौनता क्षेत्र अब सकेर सायद यता सुरु गरिन्छ होला। हजुर, यसको यो मुनि जुन पाहा राख्ने भनेको थियो नि, हजुर हजुर, पाहाको पनि काम भइरहेछ। हजुर, अब चाँडै त्यो सकिन्छ, त्यस पछाडि झाँक्रीको चाहिँ अलिकति समय लाग्ने। हजुर हजुर, यहाँ नाम छ फेरि हामी एकदम व्यस्त भयौँ अरूतिर, त्यो भएको कारणले गर्दा यसलाई अब पुलमा लाग्नुपर्ने छ। पुल फेरि सुरु है? पुल पनि किन भएन रहेछ भनेर पनि भन्दै हुन्थ्यो कि, यहीँनिर आउनुभएकोहरूले सोध्दै हुन्थ्यो। त्यो अस्ति त्यो ड्रिल बिट नयाँ थियो, त्यसले गर्दा सानो पल भयो भने अब त्यसलाई फेरि फोड्ने अलिक ठुलो भइसक्यो, त्यो यति भइसक्यो, साइजिङहरू आइसक्यो। हजुर, अब त्यसलाई भोलिदेखि सायद हुन्छ होला, आज भनेको त्यही त, अब भेटिँदैन भनेको बेला मिस्त्री सानो कामको लागि आउँदैन फेरि है। हो हो, पिलर काम त्यहाँ भोलि, यो पुल चाहिँ भोलिदेखि सुरु हुन्छ। यो पुल भोलिदेखि सुरु हुँदैछ, धेरैजनाले सोध्नुभएको थियो के भएर रोक्यो भनेर, हाम्रो राम सरले भन्नुभएको छ भोलिदेखि सुरु हुँदैछ, आजै थियो अरे, आज आउनु भएन रहेछ अनि भोलिदेखि हुँदैछ अरे, यो जानकारी भयो अरे। माथि मौनता क्षेत्र थियो नि, त्यो क्षेत्रमा अब वाल लाउने काम हुँदैछ कि, कति बजीदेखि राम सर त्यहाँ काम हुन्छ? त्यहाँ लगभग 12 बजेदेखि काम हुन्छ, दिनको 12 बजेदेखि बेलुका पनिहरू अलिक ढिलो आउनुहुन्छ। हजुर हजुर, मिस्त्रीहरू त अगाडि नै आउँछन्, ए मिस्त्री त अगाडि नै गरिहाल्छ बिहानदेखि नै। हजुर, दिदी बहिनीहरू चाहिँ 12 बजे पछाडिबाट सुरु हुन्छ। ओके, त्यति नै होला, ल थ्याङ्क यू, हस् ल। यहाँनिर अब बन्ने क्रममै छ, घुम्न आउने पनि धेरैजना हुन्छ, यसोमा पानी लाउने औषधि छर्किनेहरू पनि यहाँ हुनुहुन्छ, काम गरिराख्नु भएको छ उहाँहरूले पनि आफ्नो ठाउँबाट।
मैले यहाँनिर भनिहालेँ, ओभरअल हेर्दा चाहिँ हाम्रो राम सर हुन्छ, मेरो पछि पछि यहाँ सँगसँगै हुनुहुन्छ, उहाँ हेर्दै पनि हुन्छ। खस